किसिमले कसैले टक्क भनौँ न बिना मेहनत त्यतिकै लगिदिन्छ। यो स्थितिमा अब नेप्सकुनहरूमा अब यसलाई तपाईँहरूले आफूले पनि पहल गरेर सरकारसँग गर्ने पहलहरू र आफैहरूमा पनि अब किनकि तपाईँ बोर्ड मेम्बर पनि हुनुहुन्छ, यो कस्तो किसिमको छलफल हुन्छ यो विषयमा पनि थोरै जान्न चाहेँ मैले। अहिले धन्यवाद। अहिले भर्खरै हामीले अस्ति ललितपुरको गोदावरीमा एउटा नियामक निकायहरू रजिस्ट्रार 7 प्रदेशका रजिस्ट्रारहरू र सङ्घीय सहकारी विभागको रजिस्ट्रार, सहकारी मन्त्रालयका सहकारी महाशाखा प्रमुख लगायतको उपस्थिति रहने गरी एउटा नियामक सम्मेलन आयोजना गरेका थियौँ। त्यो सम्मेलनमा हाम्रो उद्देश्य के थियो भने सहकारीको ऐन कानुनहरू निर्माण गर्दाखेरि सहकारीको दर्ता र नियमन सम्बन्धी मापदण्डहरू हेर्दाखेरि फरक प्रदेशमा फरक नियमहरू लागू गरिएको, नियमावली बनाएको र सहकारी ऐनमा विभिन्न प्रावधान फरक प्रावधान राखेको हामीले पायौँ। त्यसो भएको कारणले अब त्यो नियामक सम्मेलनको उद्देश्य हामीले सबैको साझा बुझाइ, सहकारीको बारेमा सबैको बुझाइ साझा होस्। सहकारी भन्ने बित्तिकै 1 नम्बर प्रदेशको र सुदूरपश्चिम प्रदेशको अथवा कर्णाली प्रदेशको, बागमती प्रदेशको सबै प्रदेशमा साझा बुझाइ बन्न सकोस् भन्ने उद्देश्य एउटा थियो भने अर्को चाहिँ सहकारीमा अहिले देखिएका विकृतिहरूलाई कसरी हटाउन सकिन्छ, सहकारी अभियानका व्यक्तित्वहरू र सरकार, जसलाई हामी नियामक निकाय पनि भन्छौँ, त्यो दुईटै क्षेत्र मिलेर कसरी चाहिँ सहकारीका विकृतिहरूलाई हटाउन सकिन्छ भन्ने बारेमा हामीले त्यसका समस्याहरू पहिचान गरेर समाधानतिर लैजानु त्यो सम्मेलनको उद्देश्य थियो। अहिले सहकारीको क्षेत्रमा हेर्दाखेरि बुझाइ साझा हुन सकेको छैन। 7 प्रदेशमा सहकारी संस्था दर्ता गर्ने अहिलेको जुन ट्रेन्ड छ, हामी सहकारी दर्ता 2 किसिमले भइरहेको पाउँछौँ। एउटा त साँच्चीकै समुदायमा वित्तीय आवश्यकता पुरा गर्नका लागि, समुदायका व्यक्तिहरूको वित्तीय आवश्यकता पुरा गर्नका लागि सहकारी संस्था खोलिरहेको हामी पाउँछौँ भने अर्को चाहिँ अब कुनै सरकारी निकायबाट अथवा एनजिओ आइएनजिओ कुनै ठाउँबाट अनुदान पाइन्छ कि भन्ने उद्देश्यले पनि सहकारी संस्था दर्ता गरेको हामी देख्छौँ अहिले। तर त्यो अनुदान खोल्ने न्युले अनुदान पाइएला भन्ने आशाले दर्ता गरिएका संस्थाहरू चाहिँ तिनीहरू झोलामा नै बढी राखेको हामी पाउँछौँ। र साँच्चीकै समुदायको हितलाई, समुदायको वित्तीय आवश्यकतालाई पुरा गर्नका लागि खोलिएका संस्थाहरू, चाहे त्यो बचत तथा ऋण अथवा बहुउद्देश्य या कृषि सहकारी हुन्, त्यस्ता संस्थाहरूले चाहिँ अहिले समुदायमा कारोबार कम भए पनि स्वस्थ रूपमा कारोबार गरिरहेको हामीले देखेका छौँ। त्यसकारण बढी त एउटा किसिमको अब त्यो सीमा भयो नै, तर स्वस्थ छ कि छैन भन्ने ठुलो अहिलेको आवश्यकता छ। अर्को कुरा चाहिँ अब यो सहकारीमा आबद्ध हुन चाहने जनसमुदायले पनि त्यो सहकारीको विनियममा के लेख्या छ भन्ने कुरा र प्रचलित सहकारी ऐन र कानुनमा के लेख्या छ, नियमावलीमा के छ भन्ने कुरा बुझेर मात्रै बन्नुपर्नेमा कतिपय ठाउँमा त्यो सहकारीको ज्ञानको अभावले पनि, शिक्षाको अभाव, सहकारी शिक्षाको अभावले सहकारी संस्थाहरूमा आबद्ध हुने बेलामा उहाँलाई चेतनाको अभावले, सहकारी शिक्षाको अभावले पनि कतै समस्या आएको पनि देखिन्छ। वास्तविक सहकारीसम्म नपुग्ने एउटा फ्रडमा पर्न सक्ने सम्भावना सहकारी शिक्षाको अभावको कारणले पनि छ। नमस्कार आदरणीय श्रोता दर्शकबिन, सँगै स्वागत गर्न चाहे कार्यक्रम प्रभात विमर्शको पर्खाइमा बसिरहनुभएका तपाईँहरू सम्पूर्णलाई म पदमराज जोशी, प्रविधिमा हुनुहुन्छ आरडीजी र छोटुजी। आजको दिनमा पनि तपाईँहरूसँग हामी 8:30 देखि 9:30 बिचको लगभग 1 घण्टाको समयमा दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको अफिसियल फेसबुक पेज र हाम्रो पात्रो लगायतका एप्सहरूबाट संसारभरि नै लाइभ हुनेछौँ। कार्यक्रम प्रभात विमर्शको कुराकानी गर्दाखेरिमा हप्ताको हरेक दिन शुक्रबार बाहेक तपाईँहरूको बिहानीसँग जोडिनलाई हामी फरक अतिथिहरूसँग फरक विषयवस्तुमा कुराकानी गर्नका लागि उपस्थित हुने गर्छौँ। आजको कार्यक्रमलाई पनि हामी त्यही तवरले अगाडि बढाउनेछौँ। आज हामी एकजना व्यक्तित्वसँग कुराकानी गर्नेछौँ जसमा तपाईँको पनि पक्कै पनि एउटा किसिमको रुचि रहेको क्षेत्रसँग उहाँ आबद्ध हुनुहुन्छ, त्यो क्षेत्रसँग सम्बन्धित रहेर पनि आजको कुराकानी हामी गर्नेछौँ। आज हामीसँग हुनुहुनेछ नेप्सकुन प्रदेश संयोजक ज्योतिष माधव प्रसाद जोशी। उहाँको अरू परिचयको कुराकानी गर्दाखेरिमा प्रदेश बचत तथा ऋण सहकारी सङ्घको अध्यक्ष हुनुहुन्छ, त्यसै गरेर नेपाल ज्योतिष परिषद सुदूरपश्चिम प्रदेश समितिको अध्यक्ष हुनुहुन्छ।
उहाँसँग हामी एउटा किसिमले अहिले मैले उहाँका परिचयमा जोडिएका विषयवस्तुहरू सबैसँग हामी छुने प्रयास आजको कार्यक्रममा गर्नेछौँ भने उहाँको व्यक्तित्वसँग सम्बन्धित रहेर पनि आजको कुराकानी रहनेछ। रसँग अर्को अनुरोध गर्छु, फेसबुक लाइभ हेरिरहनु भएको छ भने बढीभन्दा बढी तपाईँहरूले कार्यक्रम सेयर गरेर आफन्तहरूसँग तपाईँका साथीहरूसँग पुर्याउनु हुनेछ भन्ने मैले विश्वास राखेको छु, किनकि तपाईँ आफूलाई रुचि भएको क्षेत्रमा तपाईँहरूका साथीहरू आफन्तहरूको पनि पक्कै रुचि रहने गर्छ र रहन्छ होला। त्यो कारणले तपाईँले कार्यक्रम बढीभन्दा बढी सेयर गर्नु नै हुनेछ र त्यो सहयोग हामीलाई गर्नुहुनेछ भन्ने एउटा विश्वास पनि यो बिहानीको समयमा प्रकट गरे। र कुनै पनि किसिमको जिज्ञासा तपाईँको मनमा हाम्रो विमर्शको दौरान आयो भने तपाईँले फेसबुक लाइभमा सभ्य भव्य बुझिने भाषामा चाहिँ लेख्नुहोला, त्यसलाई पनि हामी कार्यक्रमको विमर्शको पाटो पक्कै पनि बनाउनेछौँ। ढिला नगरिकन आजका हाम्रा अतिथिलाई अबको समयमा पनि स्वागत गर्न चाहे। माधव सर, स्वागत छ कार्यक्रममा, नमस्कार। धन्यवाद पदम सर, यहाँले समय दिनुभएकोमा मलाई पनि परिचय गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ होला। नेप्सकुनसँग आबद्धताको सवालबाट मैले विमर्श अगाडि बढाउन चाहे। तपाईँ नेप्सकुनसँग कहिलेदेखि जोडिनु भएको छ? यो नेप्सकुनमा अहिले दोस्रो कार्यकालको लागि काम गरिरहेको छु। नेप्सकुनमा लगभग 14-15 वर्षदेखि जोडिए पनि नेप्सकुनको सञ्चालकको हैसियतले म यो पहिलो कार्यकाल 3 वर्षको पुरा गरेर अहिले दोस्रो कार्यकाल 4 वर्षको कार्यकालका लागि 2 वर्ष पुरा भइसकेको छ। अब 2 वर्ष बाँकी छ। एकछिन, अब दुईटा दोस्रो कार्यकालको समयावधिमा हुनुहुन्छ, यसको आबद्धताको सवालमा पनि अब एउटा कुन ध्येयले तपाईँ आबद्ध हुनुभएको थियो र के घटनाक्रमहरूले तपाईँलाई नेप्सकुनसँग जोडायो? यो नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्सकुन भनेर हामी छोट गरेर भन्छौँ। यो देशभरिका बचत तथा ऋण सहकारी संस्थाहरूको सङ्घहरूको छाता सङ्घको रूपमा कार्य गर्दछ। म सहकारी संस्थासँग आबद्ध रहेर काम गरिरहँदाखेरि बचत तथा ऋण सहकारी संस्थाहरूको केन्द्रीय सङ्घ, जसले बचत तथा ऋण सहकारी संस्थाहरूलाई प्रवर्धन गर्ने र प्राविधिक क्षेत्रमा पनि सहकारी संस्थाका कर्मचारी र सञ्चालकहरूलाई क्षमता अभिवृद्धि गराउने काममा र स्तरीकरण गराउने काममा पनि यो सङ्घ क्रियाशील रहेको थाहा पाएँ र त्यसपछि नेप्सकुनमा आबद्ध भएर साँच्चीकै सहकारी क्षेत्रमा सहकारी संस्थाहरूलाई सहयोग गर्न सकिन्छ भन्ने लागेर त्यसपछि म नेप्सकुनसँग आबद्ध भएर नेप्सकुनको प्रतिनिधि भएर नेप्सकुनका विभिन्न साधारण सभाहरू र नेप्सकुनले सञ्चालन गरेका तालिम तथा शिक्षाका कार्यक्रमहरूमा जोडिँदै गए र पहिलो कार्यकालमा सञ्चालक समितिमा निर्वाचित भएर काम गर्दाखेरि पनि अहिले दोस्रो कार्यकालको लागि फेरि नेप्सकुनको निर्विरोध सुदूरपश्चिम प्रदेशबाट सञ्चालक समितिमा छानिने मौका पाए। त्यसकारण यो नेप्सकुनले बचत तथा ऋण सहकारी संस्थाहरूको क्षेत्रमा काम गर्ने एउटा केन्द्रीय सङ्घ भएको हुनाले यसतर्फ आकर्षित भएको जानकारी गराउन चाहन्छु। जस्तो अब अहिले सुदूरपश्चिमको स्थितिको विषयमा पनि अब थोरै कुराकानी गरौँला। सहकारीहरूलाई लिएर एउटा किसिमले जसरी भनौँ न विभिन्न क्षेत्र ठाउँहरूमा सहकारीको एउटा किसिमको आकर्षण भनौँ न, गाउँ गाउँमा सहकारी पुगिसकेको स्थिति छ र तपाईँहरूको अब यो नेप्सकुनको उपस्थिति के कतिको तपाईँ आफैहरूले समीक्षा गर्दाखेरिमा चाहिँ कस्तो पाउनुहुन्छ, कतिको उपस्थिति छ? नेप्सकुनमा सम्पूर्ण बचत तथा ऋण सहकारी संस्थाहरू आबद्ध भइसकेको अवस्था भने छैन। लगभग हाम्रो देशमा सबभन्दा बढी सङ्ख्यामा रहेको संस्थाहरू भनेको सहकारी संस्थाहरूमध्ये बचत तथा ऋण सहकारी संस्थाहरू नै हुन्। तर पनि यसमा लगभग 4300 को हाराहारीमा संस्थाहरू नेप्सकुनमा आबद्ध भएका छन्। लगभग 13,000 संस्थाहरू दर्ता नेपाल सरकारको रजिस्ट्रार कार्यालयमा दर्ता भएको अभिलेख देखिन्छ र त्यसबाट 4,300 को सङ्ख्या मात्रै नेप्सकुनमा आबद्ध हुनाले अब यसको सङ्ख्या न्यून नै देखाउँछ र सुदूरपश्चिम प्रदेशको अवस्थालाई हेर्दाखेरि लगभग 800 जति सहकारी संस्थाहरू बचत तथा ऋण सहकारी संस्थाहरू दर्ता भएको अभिलेख विभिन्न डिभिजन सहकारी कार्यालयहरूमा र हाल प्रदेश रजिस्ट्रारको कार्यालयमा पनि दर्ता भएको रेकर्ड हेर्दाखेरि त्यसो देखिन्छ। तर नेप्सकुनमा आबद्ध सङ्ख्या हेर्दाखेरि अहिले नेप्सकुनका 2टा कार्यालय सुदूरपश्चिम प्रदेशमा 2टा फिल्ड कार्यालय र एउटा सेवा केन्द्र कार्यालय छ। धनगढीमा सेवा केन्द्र कार्यालय छ, कञ्चनपुरमा नेप्सकुन फिल्ड कार्यालय र डडेलधुरामा पनि नेप्सकुन फिल्ड कार्यालय छ। सुदूरपश्चिम प्रदेशभरिमा झन्डै 176 संस्था र सङ्घहरू
176 संस्था र सङ्घहरू गरेर 176 को सङ्ख्या मात्रै आबद्ध छन्। तर अब दर्ताको हिसाबले हेर्दाखेरि झन्डै 800वटा बचत तथा ऋण सहकारी संस्थाहरू सुदूरपश्चिम प्रदेशमा का विभिन्न जिल्लामा दर्ता भएको देखिन्छ। त्यो मध्ये धेरै क्रियाशील पनि छैनन्। यो क्रियाशील को सङ्ख्या हेर्दाखेरि 450 को हाराहारीमा मात्रै छन्। त्यो हिसाबले हेर्दाखेरि हामी झन्डै 50% को हाराहारीमा नेप्सकुनमा आबद्ध भएका संस्थाहरूको अवस्था छ। तर दर्ताको हिसाबले हेर्दाखेरि धेरै संस्थाहरू अब खारेज नै भइसकेका छैनन्, सञ्चालनमा रहेका छैनन् र सेवा पुर्याउने संस्था सक्रिय संस्थाको सङ्घको हिसाबले कुरा गर्दाखेरि लगभग दर्ता 800 भए पनि 450 जतिको हाराहारीमा क्रियाशील संस्थाहरू र सङ्घहरू चाहिँ यहाँ कार्यरत छन्। एउटा नेप्सकुनको अब यो यति कुराकानी गरिरहँदाखेरि एउटा उद्देश्यप्रति अब एउटा किन अब धेरै सङ्घ संस्थाहरू आबद्ध छैनन् कि सीमित संस्थाहरू मात्रै आबद्ध छन्, यसको उनीहरूले उद्देश्य नरुचाएर हो या एउटा किसिमको यसमा छाता सङ्गठनमा बस्न नरुचाएर हो या अरू केही कारणले हो, एउटा किसिमको त्यो प्रश्न आम श्रोता दर्शकहरूमा पक्कै पनि उठेको होला। तर यसको उद्देश्यहरूलाई अझ प्रस्ट्याइदिन अनुरोध गरेँ र तपाईँ आफैलाई पनि के लाग्छ ती सङ्घ संस्थाहरू यसरी चाहिँ छाता सङ्गठनमा चाहिँ आबद्ध नहुन खोज्नुको पछाडिका कारणहरू आफैहरूले मूल्याङ्कन गर्दा यसो अनुगमन गर्दाखेरिमा उनीहरूको कुरा सुन्दाखेरिमा के सुन्नमा आउँछ? धन्यवाद, एकदम राम्रो इन्ट्रेस्टिङ क्वेसन राख्नुभयो। यो मलाई के लाग्छ भने नेप्सकुनमा आबद्ध हुन नचाहेर चाहिँ भएका होइनन्। नेप्सकुनको स्थापना 45 सालमा भए पनि यसको आधिकारिक दर्ता 50 सालमा भएको हो र सुदूरपश्चिम प्रदेशमा यसको स्थापना एकदमै लगभग 5 वर्ष जति मात्रै भएको छ। पहिला यहाँ कार्यालय नै थिएन र अब धेरैजसो संस्थाहरू यसमा आबद्ध हुन नसक्नुको कारण उनले हुन नचाहेर चाहिँ होइन, नेप्सकुनमा आबद्ध हुनका लागि कम्तीमा सदस्य सङ्ख्या 125 जना हुनैपर्छ। एउटा त्यो क्राइटेरिया छ। त्यस कारणले 125 जना सदस्य सङ्ख्या भएन भने नेप्सकुनमा हामी आबद्ध गराउन सक्दैनौँ र आफ्नो समुदायमा बचत तथा ऋणको कारोबार गरेर क्रियाशील रहेको संस्थालाई मात्रै हामी दर्ता गर्न सक्ने हाम्रो विनियममा उल्लेख छ। त्यसकारणले त्यो विनियममा उल्लेख भएको प्रावधान अनुसार कतिपय संस्थाहरू दर्ता हुन नसकिरहेको अवस्था हो। साँच्चीकै बचत तथा ऋणको रूपमा काम गरिरहेका सक्रिय संस्थाहरू जसले नेप्सकुनको बारेमा पहिले थाहा पाएका थिएनन्, अहिले यो क्षेत्रमा यो प्रदेशमा नेप्सकुनले आफ्ना क्रियाकलापहरू बढाएको कारणले आबद्ध नभएका संस्थाहरू पनि अहिले सक्रिय संस्थाहरू लगभग आबद्ध भइसकेका छन्। एउटा किसिमको सक्रिय संस्थाहरू क्राइटेरिया मिट नगर्न सकेर उनीहरूले एउटा आबद्धता नपाएको मतलब केही त्यस्तो संस्थाहरू पनि जसले नचाहेको स्थितिमा पनि अब यो तपाईँले आफैले भन्नु पर्यो भने एउटा क्राइटेरिया भएर पनि एउटा त्यो प्रक्रियामा रहेका त्यस्तो संस्थाहरू पनि छैन। यहाँ सुदूरपश्चिमको हकमा क्राइटेरिया पुगेको आबद्ध हुन नचाहेको चाहिँ छैन। तर कतिपय संस्थाहरू अब यो प्रदेशमा त छैन त्यस्तो, अरू प्रदेशमा कुरा गर्दाखेरि अब नेप्सकुनमा आबद्ध भइसकेपछि नेप्सकुनले त्यस्ता संस्थाहरूको अनुगमन गर्ने र अनलाइन र अफलाइन पनि अनुगमन गर्ने, भिजिट गर्ने कारणले धेरै संस्थाहरूले अब जुन साँच्चीकै अहिले हामी मिडियाहरूमा सुनिरहेका हुन्छौँ करोडौँको सङ्ख्यामा जनताको बचतलाई डुबाएर भागेका छन् अथवा गलत काम गरेर फरार रहेका भन्ने खालको हामी मिडियामा थाहा पाउँछौँ। अहिले सिभिलको एकदमै चर्चा चलिरहेको छ। त्यस्ता संस्थाहरू चाहिँ आबद्ध हुन चाहँदैनन् किनकि उनीहरूको कारोबार उनले आफ्नो विनियम र नेपालको सहकारी ऐन कानुनको प्रतिकूल हुने गरी उनीहरूले कारोबार गरिरहेको हुनाले त्यस्ता संस्थाहरू आफ्नो कारोबार अरूलाई देखाउन चाहँदैनन्। त्यस्ता संस्थाहरू चाहिँ नेप्सकुनमा आबद्ध हुन नचाहेको अवस्था मैले देखेको छु। अन्त एउटा किसिमको क्राइटेरिया सबै भइरहेको स्थितिमा पनि एउटा भोलि अनुगमनको डरले ती कारणहरूले चाहिँ आबद्धता नभएको देख्न सकिन्छ। म यो प्रसङ्ग कोट्याउनेवाला थिएँ, तपाईँ आफैले जोडी पनि हाल्नुभयो। तर जस्तो अब अहिले सहकारीलाई लिएर एउटा किसिमको अघि त मैले भने एउटा रुचि अभिरुचि छ, गाउँ गाउँमा सहकारीहरू पुगे। तर एउटा सँगसँगै एउटा अर्को किसिमको डर के भयो भने सहकारीहरूले अब एउटा किसिमको जो कानुन न तह भनेर आइरहे पनि भोलि अहिले ठग्ने प्रक्रिया दैनिक रूपमा 1 या 2वटा न्युजहरू आउँछ। विश्वास गरिएकै संस्थाहरूबाट पनि एउटा किसिमले भनौँ ठगिने स्थिति आम एउटा सोझा साझा नागरिक भनौँ न सानो आफ्नो एउटा रोजीरोटीबाट केही काटेर चाहिँ जम्मा गर्ने, बचत गर्ने कि भोलि सानो कि ऋण गरौँला, ऋण गर्नु पऱ्यो भने सहकारीबाटै गरौँला, सहज होला भनेर जम्मा गरेको पैसा एउटा किसिमले कसैले टक्क भनौँ न बिना मेहनत त्यत्तिकै लगिदिन्छ।
यो स्थितिमा अब नेप्सकुनहरूमा अब यसलाई तपाईँहरूले आफूले पनि पहल गरेर सरकारसँग गर्ने पहलहरू र आफैहरूमा पनि अब किनकि तपाईँ बोर्ड मेम्बर पनि हुनुहुन्छ, यो कस्तो किसिमको छलफल हुन्छ यो विषयमा पनि थोरै जान्न चाहे मैले। अहिले धन्यवाद। अहिले भर्खरै हामीले अस्ति ललितपुरको गोदावरीमा एउटा नियामक निकायहरू रजिस्ट्रार 7 प्रदेशका रजिस्ट्रारहरू र सङ्घीय सहकारी विभागको रजिस्ट्रार, सहकारी मन्त्रालयका सहकारी महाशाखा प्रमुख लगायतको उपस्थिति रहने गरी एउटा नियामक सम्मेलन आयोजना गरेका थियौँ। त्यो सम्मेलनमा हाम्रो उद्देश्य के थियो भने सहकारीको ऐन कानुनहरू निर्माण गर्दाखेरि सहकारीको दर्ता र नियमन सम्बन्धी मापदण्डहरू हेर्दाखेरि फरक फरक प्रदेशमा फरक फरक नियमहरू लागू गरिएको, नियमावली बनाएको र सहकारी ऐनमा विभिन्न प्रावधान फरक फरक प्रावधान राखेको हामीले पायौँ। त्यसो भएको कारणले अब त्यो नियामक सम्मेलनको उद्देश्य हामीले सबैको साझा बुझाइ, सहकारीको बारेमा सबैको बुझाइ साझा होस्। सहकारी भन्ने बित्तिकै 1 नम्बर प्रदेशको र सुदूरपश्चिम प्रदेशको अथवा कर्णाली प्रदेशको, बागमती प्रदेशको सबै प्रदेशमा साझा बुझाइ बन्न सकोस् भन्ने उद्देश्य एउटा थियो भने अर्को चाहिँ सहकारीमा अहिले देखिएका विकृतिहरूलाई कसरी हटाउन सकिन्छ, सहकारी अभियानका व्यक्तित्वहरू र सरकार, जसलाई हामी नियामक निकाय पनि भन्छौँ, त्यो दुईटै क्षेत्र मिलेर कसरी चाहिँ सहकारीका विकृतिहरूलाई हटाउन सकिन्छ भन्ने बारेमा हामीले त्यसका समस्याहरू पहिचान गरेर समाधानतिर लैजानु त्यो सम्मेलनको उद्देश्य थियो। अहिले सहकारीको क्षेत्रमा हेर्दाखेरि बुझाइ साझा हुन सकेको छैन। 7 प्रदेशमा सहकारी संस्था दर्ता गर्ने अहिलेको जुन ट्रेन्ड छ, हामी सहकारी दर्ता 2 किसिमले भइरहेको पाउँछ। एउटा त साँच्चीकै समुदायमा वित्तीय आवश्यकता पुरा गर्नका लागि, समुदायका व्यक्तिहरूको वित्तीय आवश्यकता पुरा गर्नका लागि सहकारी संस्था खोलिरहेको हामी पाउँछौँ भने अर्को चाहिँ अब कुनै सरकारी निकायबाट अथवा एनजिओ आइएनजिओ कुनै ठाउँबाट अनुदान पाइन्छ कि भन्ने उद्देश्यले पनि सहकारी संस्था दर्ता गरेको हामी देख्छौँ अहिले। तर त्यो अनुदान खोल्ने न्युले अनुदान पाइएला भन्ने आशाले दर्ता गरिएका संस्थाहरू चाहिँ तिनीहरू झोलामा नै बढी राखेको हामी पाउँछौँ। र साँच्चीकै समुदायको हितलाई, समुदायको वित्तीय आवश्यकतालाई पुरा गर्नका लागि खोलिएका संस्थाहरू, चाहे त्यो बचत तथा ऋण अथवा बहुउद्देश्य या कृषि सहकारी हुन्, त्यस्ता संस्थाहरूले चाहिँ अहिले समुदायमा कारोबार कम भए पनि स्वस्थ रूपमा कारोबार गरिरहेको हामीले देखेका छौँ। त्यसकारण बढी त एउटा किसिमको अब त्यो सीमा भयो नै, तर स्वस्थ छ कि छैन भन्ने ठुलो अहिलेको आवश्यकता छ। अर्को कुरा चाहिँ अब यो सहकारीमा आबद्ध हुन चाहने जनसमुदायले पनि त्यो सहकारीको विनियममा के लेख्या छ भन्ने कुरा र प्रचलित सहकारी ऐन र कानुनमा के लेख्या छ, नियमावलीमा के छ भन्ने कुरा बुझेर मात्रै बन्नुपर्नेमा कतिपय ठाउँमा त्यो सहकारीको ज्ञानको अभावले पनि, शिक्षाको अभाव, सहकारी शिक्षाको अभावले सहकारी संस्थाहरूमा आबद्ध हुने बेलामा उहाँलाई चेतनाको अभावले, सहकारी शिक्षाको अभावले पनि कतै कतै समस्या आएको पनि देखिन्छ। वास्तविक सहकारीसम्म नपुग्ने, एउटा फ्रडमा पर्न सक्ने सम्भावना सहकारी शिक्षाको अभावको कारणले पनि छ। अब एउटा थोरै अब व्यक्तित्वसँग जोडिएर मैले अगाडि कुराकानी गर्न चाहे, फेरि यो धेरै विषयवस्तुहरू छ तपाईँसँग कुराकानी गर्नुपर्ने। तपाईँको जन्म हुर्काई, एउटा किसिमको स्कुलिङ कहाँ कसरी भयो, थोरै यो विषयमा? मेरो जन्म कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका भित्र रहेको, अहिले हाल आरक्षमा त्यो बस्ती परेको छ, हामी त्यहाँबाट विस्थापित, त्यहाँ मङ्गलसेरा भन्ने ठाउँमा मेरो जन्म भयो। हाल त्यसपछि भीमदत्त नगरपालिका वडा नम्बर 2 कञ्चनपुरमै स्थायी ठेगाना छ अहिले। र कञ्चनपुर जिल्लाकै विभिन्न विद्यालयहरूमा पढाइ मेरो त्यहीँ भयो। कञ्चनपुर जिल्ला नै हो मेरो कार्यक्षेत्र। अहिले हाल सुदूरपश्चिम प्रदेशभरि अब सहकारीको क्षेत्रमा कार्य गरिरहेछ। यही सुदूरपश्चिमै जन्मिनु हो, यहीँ तपाईँको किसिमको काम कारवाही भइरहेको छ। जस्तो अब नेप्सकुनसँगको आबद्धता तपाईँले अघि पनि एउटा मेन्सन गरि नै सक्नुभयो, तर त्योसँगै अब एउटा किसिमको अभिरुचि चाहिँ अब पहिल्यैदेखि अब यो सहकारी क्षेत्रतिरै गर्ने भन्ने थियो या बिचमा अरू केही पनि तपाईँले गर्नुभयो? कामको सन्दर्भमा त विभिन्न कामहरू गरियो। अब यो 44 सालको बेच हो मेरो एसएलसीको। त्यस पछाडि एसएलसी दिने बित्तिकै पछि म शिक्षक पेसामा आबद्ध भएँ। लक्ष्मी माध्यमिक विद्यालय भन्ने छ अहिले, त्यति बेला लक्ष्मी प्राथमिक विद्यालय बागफाटा कञ्चनपुर भीमदत्त नगरपालिकाभित्र पर्छ।
त्यो विद्यालयमा शिक्षक पेसामा आबद्ध भएँ। लगभग 51 सालपछि निजामती सेवामा प्रवेश गरेँ र हाल निजामती सेवामा पनि कार्यरत छु। अध्यागमन कार्यालय धनगढी मोहनामा कार्यालय प्रमुखको रूपमा अहिले कार्यरत छु। अनि कञ्चनपुरमा लामो समयमा जिल्ला हुलाक कार्यालयमा कार्यरत रहेँ। जिल्ला हुलाक कार्यालयमा कार्यरत हुने बेलामा पार्ट टाइम आंशिक समय बिहान 6 बजेदेखि पौने 10 सम्म र साँझ 5:15 बजेदेखि 7:30 बजेसम्म जनज्योति बहुमुखी क्याम्पसमा प्राध्यापन सेवामा पनि अर्थशास्त्र विषय र शिक्षा विषय चाहिँ अध्यापन गराउँथेँ। र हाल चाहिँ अब यो त्यति बेलादेखि नै सहकारीप्रति आंशिक समय काम गर्ने र चासोको विषय भए हुनाले पनि अहिले प्राध्यापन पेसामा चाहिँ छैन। 51 सालमा अब शिक्षक पेसा छोडेर निजामतीतिर प्रवेश गरेर त्यसपछि 51 देखि 57 सालदेखि 69 सालसम्म लगभग 12 वर्ष 57 देखि 69 सालसम्म 12 वर्ष जति जनज्योति बहुमुखी क्याम्पसमा प्राध्यापन पनि गरेँ। एउटा किसिमको यो अहिलेसम्मको तपाईँको यसो हेर्ने कोसिस गरियो भने धेरै सबैतिर एउटा किसिमको तपाईँले अनुभवबाट नै कोसिस गर्नुभयो। अहिले चाहिँ नेप्स्कुन प्रदेश संयोजक हुनुहुन्छ। जस्तो अब प्लानिङहरूको अब थप आगामी योजनाहरू यहाँ नेप्स्कुनलाई लिएर होइन अब प्रदेशभरि के चाहिँ गर्ने भन्ने छ र एउटा किसिमको कुन तवरले अगाडि बढ्ने भन्ने छ, थोरै प्लानिङहरूको विषयमा पनि छलफल गरौँ न। धन्यवाद। अब नेप्स्कुनले यो सहकारीको क्षेत्रमा सुदूरपश्चिम प्रदेश अहिले एकदमै पछाडि अवस्थामा छ। अन्य प्रदेशमा सहकारी संस्थाहरूले उल्लेखनीय प्रगति गरे पनि सुदूरपश्चिम प्रदेशमा हामी लगभग जागरणकै अवस्थामा छौँ। विश्वमा सन् 1844मा सहकारीको इतिहास सुरु भए पनि औपचारिक रूपमा नेपालमा चाहिँ विक्रम सम्वत 2013 सालमा पहिलो संस्था स्थापना भएको देखिन्छ। र त्यसमा पनि नेपालमा स्थापना भएको झन्डै धेरै वर्ष पछाडि मात्रै सुदूरपश्चिम प्रदेशमा लगभग 2031 सालतिर पहिलो संस्था दर्ता भएको देखिन्छ। र त्यसकारणले 2048 सालको सहकारी ऐन आउनुभन्दा अगाडि एकदमै सहकारीको अवस्था त्यो तत्कालीन साझा संस्था ऐन अनुसार दर्ता भएका संस्थाहरू हाल लगभग औँलामा गर्न सकिने 1-2 संस्था बाहेक सबै मृत अवस्थामा छन्। उनीहरूको दर्ता खारेजी चाहिँ भइसकेका छैन, तर उनीहरूको अहिले उपस्थिति समुदायमा छैन। तर 48 सालको ऐन आइसकेपछि अलि संस्थाहरू दर्ता हुने, सहकारी संस्थाहरू दर्ता हुने क्रम चाहिँ बढ्यो र 2063 सालको राजनीतिक परिवर्तन पछाडि उल्लेखनीय मात्रामा एकदमै अत्याधिक मात्रामा सहकारी संस्था दर्ता हुने लहर चल्यो। र हाल चाहिँ अब यो सुदूरपश्चिम प्रदेशमा केही संस्थाहरू एकदमै राम्रा संस्थाहरू पनि काम गरिरहेका छन्। उनीहरू अहिले प्रदेशको उत्कृष्ट संस्थाहरूको रूपमा पनि विभिन्न सरकारी निकायहरूले मूल्याङ्कन गर्दाखेरि या सहकारीका सङ्घहरूले संस्थाहरूले मूल्याङ्कन गर्दाखेरि पनि उत्कृष्ट संस्थाको रूपमा देशभरिकै एउटा अहिले यसै वर्ष पनि नेप्स्कुनले कञ्चनपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घलाई देशभरिकै उत्कृष्ट बचत सङ्घको रूपमा घोषणा गर्यो। त्यसकारणले अहिले एउटा जागरणको युग चाहिँ यहाँ छ भन्न सक्छौँ। तर पनि स्वस्थ रूपमा सञ्चालन भएका संस्थाहरूलाई हेर्दाखेरि अहिले यो सुदूरपश्चिम प्रदेशको पनि सहकारीको क्षेत्रमा भविष्य उज्जवल छ भन्न सकिन्छ। अहिले हामी देशभरिको अवस्था हेर्दाखेरि 2 नम्बर प्रदेश कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश यो जुन नेपाल राष्ट्र बैङ्कले गरिबीको अवस्थाको बारेमा अध्ययन गर्छ त्यो मानव विकास सूचकाङ्कमा पनि हामी 3वटा प्रदेशका एकदमै न्यून थियो गरिबीको अवस्था, सापेक्ष गरिबीको अवस्था। र अहिले 2 नम्बर प्रदेशमा अलिकति त्यसको इन्डिकेटरहरू अलि बढेर 6 नम्बर र 7 नम्बर प्रदेश अथवा देशको मानव विकास सूचकाङ्कमा यो दोस्रो तहमा श्रेणीमा पर्छ। त्यसकारणले सुदूरपश्चिम प्रदेशमा त्यस्तो किन भएको होला भन्ने कुराका सन्दर्भमा अब यो विश्वभरि नै हेर्दाखेरि अथवा नेपालको अवस्था हेर्दाखेरि पनि के देखिन्छ भने जुन देशमा जुन ठाउँमा सहकारी संस्थाहरूको उल्लेखनीय विकास भएको छ
साँच्चीकै समुदायका मान्छेहरूको वित्तीय पहुँच गाउँ-गाउँसम्म पुगेको छ। त्यो ठाउँको मानव विकास सूचकाङ्कहरूको अवस्था उच्च रहेको छ। जुन ठाउँमा सहकारीको अवस्था कमजोर छ, अर्थात् वित्तीय अवस्था, वित्तीय चाहिँ उपलब्धता न्यून छ, त्यो ठाउँका मान्छेहरूको चाहिँ मानव विकास सूचकाङ्कको अवस्था न्यून देखिरहेको हामीले विभिन्न स्रोतहरू हेर्दाखेरि त्यसो पाउँछौँ। त्यसकारणले सुदूरपश्चिम प्रदेशमा अहिले विकास हुँदै गरेका संस्थाहरूको अवस्था हेर्दाखेरि आगामी दिनमा साँच्चीकै रूपमा सहकारी एउटा दिगो रूपमा स्वस्थ भएर सञ्चालन गर्न सकिने अवस्था यहाँ देखिँदैछ। सम्भावनाहरू छ, तर एउटा किसिमको जुन गतिले सहकारीहरूको विकास हुनुपर्ने हो, जुन स्थितिमा अगाडि बढ्नुपर्ने हो, त्यो चाहिँ अहिलेको स्थितिमा सुदूरपश्चिममा पनि छैन। अझै आवश्यकता छ सहकारीहरूको भन्ने तपाईँको बुझाइ हो। जस्तो अब सरकारको कुराकानी पनि यहाँ तपाईँले जोडि नै हाल्नुभयो। जस्तो अब सम्बन्धित निकायहरूले तपाईँहरूलाई जस्तो अधिकारको सवालमा होस् या एउटा किसिमको तपाईँहरूले चाहे अनुसार चाहिँ काम गर्ने किसिमको वातावरण सिर्जना गर्नुमा चाहिँ कस्तो किसिमको स्थिति देख्नुहुन्छ? जस्तो बजेटिङको कुराकानी पनि अहिलेको सायद पछिल्लो आर्थिक वर्षमा चाहिँ केही बजेटहरू चाहिँ उपलब्ध गराएको भन्ने समाचारहरू पनि आएको थियो। यो चाहिँ स्थिति के हो, थोरै यसमा चर्चा गर्न चाहे। अब यहाँ अहिले सङ्घीय सरकार, अब यो सङ्घीयतामा देश गएपछि सङ्घीय सरकारले विनियोजन गरेको बजेटको अवस्था एउटा छ। प्रदेश सरकार, सुदूरपश्चिम प्रदेश सरकारको बजेटको अवस्था र यो स्थानीय सरकारहरू तीनवटा तहहरू छन्। अब खास गरेर हामीले सुदूरपश्चिम प्रदेश सरकारको कुरा हेर्दाखेरि अब सुदूरपश्चिम प्रदेशको सहकारी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय भन्ने छ। त्यो सहकारी मन्त्रालयले चाहिँ सहकारी संस्थाहरूलाई एकदमै न्यून बजेट विनियोजन गरेको छ। खास गरेर शिक्षा तालिमको क्षेत्रमा सहकारी संस्थाहरू प्रवर्धन गर्ने क्षेत्रमा जति बजेट हुनुपर्ने थियो, सहकारीका भौतिक पूर्वाधार विकास गर्ने सन्दर्भमा अत्याधिक बजेट हुनुपर्नेमा त्यसमा एकदमै न्यून बजेट विनियोजन गरेको छ। र त्यहाँ सोद्धाखेरि पनि अब त्यो अर्थ मन्त्रालयले त्यति बेला बजेट प्रकाशन गर्दाखेरि काटेको हो, हामीले पठाएको हो भन्ने छ। त्यसमा अझै बढी बजेट विनियोजन हुनुपर्थ्यो र हामीले बेला बेलामा सहकारी क्षेत्रमा बजेट विनियोजन गर्नुपर्छ। सहकारी प्रवर्धन, सहकारीको शिक्षा तालिमको क्षेत्रमा 9 जिल्लाहरूमा, सुदूरपश्चिम प्रदेशका 9 जिल्लाहरूमा समानुपातिक हिसाबले बजेटको विनियोजन गर्नुपर्थ्यो भनेर बेला बेला कुरा उठाउँछौँ। हामीले लेखेर पनि त्यहाँ दिएका छौँ। तर उहाँहरूले आफूले बनाउनु पर्ने योजनामा सहकारी क्षेत्रलाई बजेट राखेको भए पनि अब त्यो बजेट निर्माण गर्ने बेलामा कुन तहबाट काटियो भन्ने कुरा उहाँहरूले अर्थ मन्त्रालयले काट्यो भन्नुहुन्छ। अर्थ मन्त्रालयमा चाहिँ अब यो यहाँ आएकै थिएन भन्ने कुरा गर्नुहुन्छ। त्यसकारण गन्जागोलमा राखेको छ। अब स्थानीय सरकारको कुरा हेर्दाखेरि के छ भने अहिले 88वटा पालिकाको 88वटा सरकारहरू यहाँ सुदूरपश्चिम प्रदेशमा छन्। धेरैजसो पालिकाहरूले सहकारी शाखा पनि बनाएको छैन। सहकारी क्षेत्रमा बजेट जिरो विनियोजन गरिएको छ, बजेट नै विनियोजन गरेका छैन। र केही सहकारी केही स्थानीय सरकारहरूले सहकारीको क्षेत्रमा राम्रो काम गरेको पनि हामीले देखेका छौँ। जसरी अब यो कैलाली जिल्लाकै बर्दगोरिया गाउँपालिकाले सहकारी, त्यो पालिकाभित्रका सबै सहकारीलाई उनीहरूको आवश्यकता के हो, उनीहरूलाई कुन क्षेत्रमा तालिम शिक्षा चाहिने हो, उनीहरूलाई साँच्चीकै उनीहरूको सहकारी संस्थाको आकार अनुसार, उनीहरूको संस्थाको प्रकृति अनुसार के क्षेत्रमा बजेट चाहिने हो भनेर उनीहरूले अध्ययन सुरु गर्ने भनेर बजेट विनियोजन गरेको र हामीसितै सम्झौता गरेर अब यो यही महिनादेखि, यही मङ्सिर महिनादेखि माघ महिनामा सिद्ध्याउने गरेर उहाँहरूले सहकारीको एकदम डिटेल सर्वे गरेर आफ्नो पालिकाभित्र कति सहकारीको सङ्ख्या छ, त्यसमा सदस्य सङ्ख्या कति छ, पुँजीको अवस्था के छ, ऋण लगानीको अवस्था के छ। मलाई लागेको सुदूरपश्चिम प्रदेशका 88 पालिकामध्ये बर्दगोरिया गाउँपालिका र डडेलधुराको अमरगढी नगरपालिकाले आफ्नो पालिकाभित्र रहेका सम्पूर्ण सहकारी संस्थाको रियल अवस्था के हो र उनीहरूलाई कुन क्षेत्रमा सहयोग चाहिएको छ, उनलाई सपोर्ट गर्नका लागि उनीहरू तयार छन्। उहाँको पालिका स्तरबाट निर्णय गरेर अब 1-2 महिनाभित्र त्यो पालिकाको सम्पूर्ण सहकारीको एउटा प्रोफाइल तयार पारेर जुन क्षेत्रमा साँच्चीकै आवश्यकता परेको छ त्यो क्षेत्रमा सहयोग गर्ने र शिक्षा तालिमदेखि लिएर नीतिहरू बनाइदिने, सहकारी संस्थालाई कसरी अगाडि बढ्नका लागि के सहयोग गर्नुपर्छ, पूर्वाधार सहयोग गर्ने हो कि तालिममा सहयोग गर्ने हो, त्यसका बारेमा उनीहरूले डिटेल सर्वे गरेर
यो 2 महिनाभित्र रिपोर्ट तयार गरेर सहकारीको वास्तविक अवस्था पहिचान गर्ने उहाँहरूले कार्य सुरु गर्नुभएको छ। र अर्को अछामको ढकारी गाउँपालिकाले पनि त्यो काम सुरु गरिरहेको छ। यो 3वटा पालिकामा मैले अब यो सहकारीको क्षेत्रमा उत्कृष्टमा पहिलो दोस्रो तेस्रो भनेर नाम लिनु पर्दाखेरि मैले 3वटा पालिकाको नाम लिएँ। यो 3वटा पालिकाले सुरु गरेको काम चाहिँ सहकारीका लागि सराहनीय छ भनेर मैले मानेको छु। र बाँकी अरू पालिकाले पनि यो कामलाई उहाँहरूबाटै सिकेर उहाँहरूले सुरुवात गरेको हिसाबले सहकारीमा बजेट विनियोजन गर्नुपर्छ। तर धेरै पालिकाले अहिले पनि सहकारी शाखा नै बनाएको छैन। त्यसकारणले सहकारी संस्था कुन अवस्थामा चलिरहेका छन्, के काम गरिरहेका छन्, स्थानीय सरकारलाई कुनै पनि जानकारी छैन। अनुगमन छ, न सहयोग छ, एउटा किसिमको त्यो लथालिङ्गको स्थिति भनौँ न, त्यो स्थिति देख्न सकिन्छ। यसको मतलब अब तपाईँहरूको अब आफूले जस्तो तपाईँ आफू पनि प्रदेश बचत तथा ऋण सहकारी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। अब यो सँगसँगै अब थोरै रिलेटेड, किनकि आर्थिक क्षेत्रसँगै सम्बन्धित विषयवस्तु भए थोरै अब यो प्रदेश बचत तथा ऋण सहकारी सङ्घ चाहिँ के हो, अब यसले चाहिँ के काम गर्छ, कसरी चाहिँ यो अगाडि बढ्दैछ अहिलेको समयमा, थोरै यो विषयमा पनि चर्चा गरिदिन अनुरोध गरेँ। हजुर, धन्यवाद। अब यो प्रदेश बचत तथा ऋण सहकारी सङ्घ भनेको प्रदेश स्तरको विषयगत सङ्घ हो। यो सुदूरपश्चिम प्रदेशको रजिस्ट्रार अधिकारीको कार्यालयमा दर्ता नम्बर 1 मा दर्ता भएको 2077 साल असोज 6 गते यसको दर्ता भएको हो। लगभग 1 वर्ष पुग्दैछ। यसले पनि बचत तथा यो प्रदेशभरिका बचत तथा ऋण सहकारी संस्थाहरूको छाता सङ्घको रूपमा यसले काम गर्ने गरी दर्ता भएको हो। र बचत तथा ऋण सहकारी संस्थाहरूलाई शिक्षा तालिमको क्षेत्रमा अनि कानुनी क्षेत्रमा यसलाई चाहिँ बढी सक्षम बनाउने र सहकारीका नीति र कार्यविधिहरू तयार गर्न सहकारी संस्थाहरूलाई, आफ्ना सदस्य संस्थाहरूलाई र सङ्घहरूलाई चाहिँ सहयोग गर्ने र सहकारीको बारेमा सरकारसित, स्थानीय सरकार र प्रदेश सरकारसित लबिङ गर्ने, बहस पैरवी गर्ने उद्देश्यका साथ यो दर्ता भएको र यसले अन्तर्लगानी कार्यक्रम पनि सुरुवात गरेको छ। आफ्नो प्रदेशभित्रका यस सङ्घमा आबद्ध भएका आफ्ना सदस्यहरूको बचत स्वीकार गर्ने र आफ्ना सदस्यहरूले माग गरेको ऋण, थोक कर्जा उपलब्ध गराउने यसको उद्देश्य रहेको छ र यसले त्यो क्षेत्रमा काम गर्दै आइरहेको छ। आगामी दिनमा यसलाई अहिले सम्पूर्ण पूर्वाधारले यो विकास गरि नसकेको अवस्थामा अन्तर्लगानी कार्यक्रम र बचत तथा ऋण र तालिमको क्षेत्रमा यसले काम सुरु गरेको छ र बिस्तारै यो सुदूरपश्चिम प्रदेशभरिका सबै सहकारी संस्थालाई यसमा आबद्ध गर्ने यसको मुख्य उद्देश्य रहेको छ। एउटा किसिमको भोलिको समयमा सहकारीहरूको सवाललाई लिएर र यहाँको आर्थिक गतिविधिहरूमा केही न केही कन्ट्रिब्युसन गर्ने ध्येयले अगाडि बढिरहेको भनेर भन्न मिल्यो त्यसको मतलब। जस्तो अब अरू सवालमा पनि अब समग्र यहाँको आर्थिक स्थिति र जस्तो सहकारीले पुर्याएको योगदानको विषयमा थोरै चर्चा गरौँ होला। एउटा जस्तो पछिल्लो समय प्रत्यक्ष रूपमा सहकारीहरूलाई निहालिरहनु भएको छ, हेरिरहनु भएको छ र सहकारीको विषयमा त्यति धेरै भनौँ जानकारी गाउँघरहरूमा अझै पनि स्थिति छैन। भर्खरै एउटा किसिमको यो विषयमा चासो राख्ने, जान्ने र केही आबद्धता हुने सवालहरू देखिन्छ। त्यसैले अब योगदान चाहिँ अहिलेको समयमा कतिको चाहिँ गरिसकेको तपाईँहरूलाई महसुस हुन्छ सहकारीहरूले, र कसरी चाहिँ अबको समयमा अगाडि बढ्नु आवश्यक छ जस्तो लाग्छ? अब यो अहिले प्रविधि, यो कोरोना महामारीका कारणले विगत 1-2 वर्ष अलिकति शिथिलता आएको छ। सहकारीले अहिलेको क्षेत्रमा यो कोरोना महामारीले प्रविधिको क्षेत्रमा अगाडि बढ्नुपर्छ भनेर प्रविधिलाई प्रयोग गर्नु पहिलो प्राथमिकता हुन्छ भन्ने कुरा हामीलाई सिकाइदिएको छ। र अहिले सबै सहकारीहरूले अब जुन अहिले राम्रो काम गरिरहेका सहकारी छन् र तिनीहरूले जुन समुदायमा वित्तीय आवश्यकता पुरा गर्ने काम गरिरहेका छन्, ती सहकारीहरूले अहिले अब प्रविधिको क्षेत्रमा बढी अगाडि बढिरहेको हामीले देखेका छौँ। र सुदूरपश्चिम प्रदेशका सहकारीको अवस्थालाई हेर्दाखेरि विभिन्न जिल्लामा राम्रा एकदम उत्कृष्ट काम गरेका सहकारीहरू पनि केही रहेका छन्। ती सहकारीहरूले अब प्रविधि प्रयोग गरेर अगाडि बढ्दाखेरि जुन परम्परागत तरिकाले हाम्रो कागज प्रयोग गरेर ढड्डामा लेख्ने काम थियो, त्यसलाई चाहिँ अब सदस्यको अभिलेखलाई पनि दुरुस्त बनाउने काममा यसले सहयोग गरिरहेछ र आगामी दिनमा त्यो पनि एउटा आवश्यक पूर्वाधार हो। त्यसले गर्दाखेरि आगामी दिनमा अभि संस्थाहरूलाई अब कसरी वित्तीय
आवश्यकता पुरा गर्ने भनेर सहकारीको अभिलेख र जुन कमर्सियल बैंकहरूले अन्य वाणिज्य बैंकहरूले यो केवाइसी फारम भर्ने गरेका थिए, तर सहकारी क्षेत्रमा यो थिएन। अहिले अब यो सहकारी क्षेत्रमा पनि सदस्य पहिचान फारम केवाइएम फारम भनेर भरेर त्यसको कोपोमिस भन्ने नेपाल सरकारले लागू गरेको एउटा सफ्टवेयरमा सूचना प्रणालीमा त्यसलाई चाहिँ इन्ट्री गर्ने काम सुरु गरेका छन् र धेरैजसो सहकारीहरूले अब सफ्टवेयर प्रयोग गरेर सफ्टवेयर मार्फत आफ्नो कारोबारलाई चाहिँ प्रविधिमा रूपान्तरण गरेका छन् र अबका दिनमा उहाँहरूले सुरु गरेको जुन प्रविधिको कुरा छ त्यो अझै एडभान्स बढी हुँदै गएको छ। हामीले नेप्सकोनको तर्फबाट स्थिरीकरण कोषको स्थापना गरेर नेपाल सरकारको अगुवाईमा नेपाल सरकारले त्यसलाई मान्यता दिएको छ। स्थिरीकरण कोष संस्थाहरूलाई भोलिका दिनमा दुर्घटना हुन भएको अवस्थामा त्यसलाई कसरी चाहिँ सुरक्षा दिने भन्ने उद्देश्यका लागि स्थिरीकरण सुरु गरेको छ भने, अर्को विभिन्न सहकारी सङ्घ संस्थाहरू कसरी अब यो एकै कानुन निर्माण गर्ने बेलामा अथवा प्रविधिको कुरा गर्दाखेरि कसरी यसलाई चाहिँ व्यवस्थित पार्ने भनेर स्तरीकरण को कुरा पनि सुरु गरेको छ, जसमा हामीले नेपालको चाहिँ एउटा प्रोबेसन ब्रान्ड सुरु गरेका छौँ र एउटा यो एसिया स्तरको एक्सेस ब्रान्डको पनि सहकारी संस्थाहरूलाई उसले काम गरेको प्रविधिको प्रयोग, कर्मचारीको शिक्षा तालिमको कुराहरू अनि क्षमताका कुराहरूलाई विभिन्न इन्डिकेटरहरू बनाएर एक्सेस ब्रान्ड पनि सुरु गरेका छौँ र यो नेपाल स्तरको प्रोबेसन ब्रान्ड छ, त्यसका विभिन्न इन्डिकेटरहरू छन्। ती जुन सहकारीले ती सबै इन्डिकेटरहरू पुरा गरेका छ त्यो सहकारीलाई हामीले सहकारी विभागसँग मिलेर प्रोबेसन ब्रान्डको सर्टिफिकेट दिने गरेका छौँ। त्यसभन्दा पछाडि अब यो कप्स भन्ने क्रेडिट यो रिस्क एनालाइसिसको कुराहरू पनि जोखिम कति छ सहकारी संस्थाहरूमा भनेर कप्स कार्यक्रम CURBS भनेर कप्स प्रोग्राममा पनि आबद्ध गरेका छ भने, अर्को एउटा यो क्रेडिट युनियन रिस्क एनालाइसिस को कुराहरू SAR भनेर हामीले त्यो कार्यक्रमलाई नाम दिएका छौँ। SARAW सेभिङ एन्ड क्रेडिट अथवा साकोस रिस्क एनालाइसिस वर्कसप भनेर वर्षमा एकपटक हरेक प्रदेशमा SAR को गोष्ठी हामी गर्छौँ र त्यहाँ उपस्थित भएका सबै सहकारी संस्थाका ले दिएको रेकर्डका आधारमा, अभिलेखका आधारमा, कारोबारको विवरणका आधारमा उनीहरूको रिस्कलाई चाहिँ एनालाइसिस गर्ने, हामी रिस्कमा छौँ कि छैन। जसरी अब एउटा व्यक्ति मानिसको एउटा बिरामी छ कि छैन भनेर ल्याब टेस्टमा हामी रगत खकार लगायतका कुराहरू गरेर यो रोगी छ वा छैन भनेर ल्याब टेस्ट गरिन्छ, त्यस्तै कुराहरू हामी यो प्रोग्राम अन्तर्गत गर्छौँ र सहकारी संस्था साँच्चीकै स्वस्थ छ कि छैन भन्ने कुरा यसबाट पत्ता लगाएर उहाँहरूलाई आवश्यक सरसल्लाह सुझावहरू हाम्रो कर्मचारीहरूले, प्राविधिक कर्मचारीहरूले दिनुहुन्छ र आगामी दिनमा त्यस्ता संस्थाहरू दुर्घटनामा नपरुन्, राम्रो हिसाबले सञ्चालन गर्न सकियोस् भन्ने उद्देश्यले यो स्तरीकरण कार्यक्रम चाहिँ सुरु गरिएको। स्तरीकरण कार्यक्रम नेप्सकुनले एउटा परामर्शको रूपमा चाहिँ नेप्सकुनले अहिलेसम्म गरिरहेको एउटा कामको रूपमा त्यसको मतलब बुझ्न मिल्यो। प्रदेश ज्योतिष परिषदको चाहिँ नेपाल ज्योतिष परिषद सुदूरपश्चिम प्रदेश समितिको सदस्य पनि अध्यक्ष पनि हुनुहुन्छ। ज्योतिषीप्रति पनि एउटा अभिरुचि रहेछ। यो पहिला कुरा त अब के चाहिँ काम गर्छ ज्योतिष परिषदले होइन, र अब त्यसपछि यसको अब अहिले थोरै ज्योतिषीलाई लिएर एउटा किसिमको बुझाइहरूमा आइरहेको परिवर्तन र सँगसँगै बीचमा एकचोटि आइरहेको क्राइसिस र अहिले फेरि केहीसम्म यो वैज्ञानिक छ है, यो आवश्यक थियो र बीचमा यो एउटा किसिमको विभिन्न कुराहरूले यसलाई प्रभाव पारे पनि यो नियमित हुनुपर्छ रहिरहने कुरा हो र हिजोका दिनमा त्यत्तिकै सुरु भएको कुरा होइन भन्ने तरिकाले यसलाई अहिलेको पछिल्लो समय बहसहरू यसरी हुन थालेका छन्। तपाईँहरू यो बहसहरूलाई कसरी हेरिरहनु भएको छ एउटा कुरा, एउटा प्रश्न। र अर्को प्रश्न चाहिँ तपाईँलाई अहिलेको स्थितिमा नेपाल ज्योतिष परिषदले गर्ने काम चाहिँ के हो, थोरै यसमा पनि चर्चा गरिदिन अनुरोध गरेँ। धन्यवाद यहाँलाई। यो ज्योतिषीको बारेमा हाम्रो पारिवारिक ब्याकग्राउन्ड नै अब ज्योतिषी क्षेत्र भएको हुनाले मेरो औपचारिक शिक्षा त ज्योतिष विषयमा नभए पनि हाम्रो पारिवारिक यो दार्चुला बैतडी क्षेत्रमा बसोबास गर्ने अठोला ब्राह्मणको नामले हामीलाई
मान्छेहरूले चिन्ने गर्दछन् र हाम्रो पारिवारिक वंशावली वंशजको आधारमा गरिने काम भएको हुनाले पुर्ख्यौली पेसाको रूपमा यसलाई मैले बाल्यकालदेखि नै बुवाबाजेहरू अथवा अग्रजहरूको सहयोगबाट उहाँहरूले दिएको शिक्षाबाट मैले यो सिक्ने मौका पाएँ र यो हाम्रो पारिवारिक जुन पुर्ख्यौली पेसा छ यसमा अब यो ज्योतिषको आधुनिक केही नयाँ कुराहरू पनि अहिले अब यो अनुसन्धानकै विषय पनि भएको र साँच्चीकै एउटा वैज्ञानिक तथ्यमा आधारित साँच्चीकै विज्ञान सम्मत ढङ्गबाट यसका कामहरू हुने गरेको हुनाले पनि अहिले प्रविधिको प्रयोगलाई पनि हामीले ज्योतिष पेसामा जोड्नुपर्छ। अर्थात् ज्योतिष पेसालाई अहिलेको युगअनुसार युग सुहाउँदो जुन प्रविधिको कारणले यसलाई बढी व्यवस्थित र बढी चाहिँ सुसंस्कृत बनाउन सकिन्छ भनेर हामीले अहिले नेपाल ज्योतिष परिषदले यसलाई पनि सुरु गरेका छ। प्रविधिको क्षेत्रमा सफ्टवेयरहरू मार्फत पनि चिनाहरू बनाउने लगायतका जन्मकुण्डलीहरू विवाह मिलापन विभिन्न कुराहरू यो गर्ने हामीले सुरु गरेका छौँ। नेपाल ज्योतिष परिषदको संस्थापक को रूपमा डाक्टर लोकराज पौडेल ज्यूले यो सुरु गर्नुभएको हो र यो ज्योतिषीहरूलाई आपसमा जोड्ने जुन ज्योतिषी पेसाको बिचमा अलिकति यस क्षेत्रमा पनि केही विकृतिहरू देखिने काम भए र साँच्चीकै ज्योतिषीहरूलाई अबको युग सुहाउँदो कसरी बनाउने अर्थात् यसलाई चाहिँ समय सापेक्ष कसरी बनाउने भन्ने कुराका लागि र ज्योतिषीहरूलाई आपसमा अन्तर्क्रिया गरेर आपसमा छलफल गरेर ज्योतिषका नयाँ क्षेत्रमा कसरी भावी पुस्तालाई अगाडि बढाउने भन्ने उद्देश्यका साथ नेपाल ज्योतिष परिषदको स्थापना गरियो र यहाँ सुदूरपश्चिम प्रदेशमा पनि हामी विभिन्न अब यो ज्योतिषीहरूको अहिलेसम्मको गुरुकुल शिक्षाकै आधारमा अगाडि बढेको अवस्था रहेको थियो र यसलाई हामीले अब यो विभिन्न समयमा तालिम गोष्ठी र अन्तर्क्रिया कार्यक्रमहरूको मार्फत ज्योतिषी पेसामा आबद्ध भएका व्यक्तिलाई एक ठाउँमा भेला गराएर ज्योतिषका बारेमा छलफल गर्ने र ज्योतिषीको वास्तविक जुन विज्ञानसम्मत तर्कहरू छन् त्यसलाई चाहिँ कसरी भावी पुस्तालाई चाहिँ सिकाउने भन्ने कुराका बारेमा यसको प्रमुख उद्देश्य रहने गरी हामी काम गर्दै आएका छौँ र यो प्रदेशमा साँच्चीकै भन्ने हो भने देशभरिकै एकदमै यसको सुरुवातको कुरा गर्ने हो भने यो प्रदेश नै सबैभन्दा समृद्ध इतिहास हामी देख्छौँ र पहिलेदेखि नै यो प्रदेशको ज्योतिषको क्षेत्रमा अहिले देशभरिबाट जति पञ्चाङ्गहरू प्रकाशित हुन्छन् तिनीहरूको कहाँबाट सिके अथवा यसको चाहिँ सुरुमा यसको सुरुवात कहाँबाट भयो त भन्ने कुराहरूकालाई हेर्दाखेरि अब यो हुन त एकदमै इतिहासतिर हेर्ने हो भने मेसोपोटामियातिर नै जानुपर्ने हुन्छ। त्यहाँबाट मेसोपोटामियाबाट जस्तो यसको सुरुवात भए पनि यो भारत हुँदै नेपालको सुदूरपश्चिम प्रदेशको दार्चुला बैतडी क्षेत्रबाट यसको विकास र विस्तार भएको देखिन्छ। देशभरिका अन्य ज्योतिषीहरूले पनि धेरैजसोले यो क्षेत्रकै सुदूरपश्चिमकै जुन संस्कृति छ सुदूरपश्चिमकै जुन चाडपर्वहरूको र यो ज्योतिषीको जुन मूल आधार छ यसलाई चाहिँ अपनाएर उहाँहरूले पनि अगाडि बढाएको देखिन्छ र यस कारणले यसलाई चाहिँ हाम्रो जुन विगत छ हाम्रो इतिहास छ यो एउटा समृद्ध इतिहास यहाँ रहेछ। त्यति बेलाको ज्योतिषीको अवस्था हेर्ने हो भने त अहिले हामी एकदमै धेरै कुराहरू बिर्सिसकेका रहेछौँ, धेरै कुराहरू लोप भइसकेका रहेछन्, धेरै कुराहरूलाई हामीलाई छोडिसकेका रहेछौँ भन्ने कुरा पनि हामीलाई अहिले महसुस हुन्छ र त्यस कारणले आगामी दिनमा यसलाई चाहिँ कसरी समृद्ध बनाउने जुन हामीले बिर्सेका कुराहरू लोप भएका कुराहरूलाई पनि एउटा संस्थागत ढङ्गले कसरी यसलाई चाहिँ अभिलेखीकरण गर्ने र यसलाई धेरै कुराहरू हामीले धेरै विद्वानहरू एकदमै यो चाहिँ यो क्षेत्रका जुन पहिलेका ज्योतिषीहरू छन् उहाँहरूको एकदमै ज्योतिष विद्यामा अति धेरै ज्ञान थियो भन्ने कुरा हामी सुन्छौँ। तर अहिलेका व्यक्तिहरूमा अहिलेका भावी पुस्ताहरू र अहिलेको पिँढीमा पनि
यो कुरा केही लोप भएको छ र त्यो अवस्थामा हामी जान त सक्दैनौँ होला। त्यति ज्ञानको क्षेत्रलाई हामीले यसलाई बिर्सेर आयौँ, लोप भएर गयो। तर पनि अब यसलाई अझै के व्यवस्थित गर्न सकिन्छ कि भन्ने हिसाबले यो ज्योतिष परिषदले पनि सबै प्रदेशमा प्रदेश समितिहरू बनाएर, जिल्ला समितिहरू बनाएर अहिले सुदूरपश्चिम प्रदेशका पनि एउटा प्रदेश समिति र 9वटै जिल्लामा जिल्ला समितिहरू निर्माण गरेर हामी यो ज्योतिषको कामलाई व्यवस्थित गर्नका लागि लागिरहेका छौँ। यो नै यसको मुख्य। ज्योतिषलाई लिएर त अहिले नेपालमा त प्रधानमन्त्रीदेखि लिएर सबै कुराहरू ज्योतिषीबाटै हुन्छ, त्यो तरिकाले एउटा किसिमको कुराकानीहरू पनि आउँछन्। यो चाहिँ अब कतिको जस्तो अब एउटा ज्योतिषीको कुराकानी लिएर एउटा यसले चिनाहरू यताउता कुराकानीहरू धेरै कुराहरू हुन्छन् यो भित्र भन्ने पनि छ। त्यसैले अब साँच्चीकै त्यो तरिकाले भूमिका, त्यो तरिकाले ज्योतिषी शिक्षाले त्यहाँसम्मको स्थितिलाई मूल्याङ्कन गर्न सक्छ के लाग्छ तपाईँलाई चाहिँ? तपाईँहरू आफूहरू, किनकि अब यो क्षेत्र उद्गम बिन्दु पनि हो, तपाईँले अघि पनि भन्नुभयो। अब यो क्षेत्रबाट काम गरिरहँदाखेरिमा त अब जस्तो पछिल्लो समय भनौँ प्रधानमन्त्रीहरू नियुक्तिदेखि लिएर त प्रधानमन्त्री यो समयमा ट्याक्क यो हुन्छ, यो ज्योतिषीले भन्यो भनेर यो तरिकालेहरू समाचारहरू पनि आउँछन् र सँगसँगै अब यो समयमा यो व्यवस्था आउँछ, यो तरिकाले पनि कुराकानीहरू आउँछन्। यो चाहिँ कतिको सत्य हुन्छ यो कुराकानी, कति वास्तविकता हो? धन्यवाद। यो अब यो शास्त्रमा पनि ज्योतिषीलाई वेदको आँखा भनेर भन्ने गरिएको छ। ज्योतिषी एउटा यो ब्रह्माण्डमा रहेका जुन सौर्यमण्डल छ, जुन यो ब्रह्माण्डको सारा ग्रहहरूको, ताराहरूको जुन अन्तर सम्बन्ध छ, यो सत्य छ। यसलाई चाहिँ अब अहिलेका वैज्ञानिकहरूले पनि त्यसलाई प्रमाणित गरिसकेका छन्। यो कुरा प्रमाणित भइसकेको कुरा हो। र यो ब्रह्माण्डमा रहेका जुन ग्रह नक्षत्रहरूको अवस्था छ, यो मान्छे जन्मिने बेलामा हरेक अवस्थामा यो यिनको अन्तर सम्बन्धले गर्दाखेरि कुन बेला जन्मेको मान्छेको त्यति बेलाको मान्छे व्यक्तिको जन्म हुने बेलामा उसको ग्रह अवस्था के थियो, ब्रह्माण्डमा रहेका यो सौर्यमण्डलमा रहेका ग्रहहरू कुन अवस्थामा थिए, कुन स्थानमा थिए, उहाँहरूको जुन गतिशीलता छ त्यो गतिशीलतालाई गणितको विधिबाट गणना गरेर कुन ग्रह कुन अंशमा कति कुन अवस्थामा थियो त्यसको साँच्चीकै गणना गरेर यसको बारेमा भविष्यवाणी पनि गर्ने गरिन्छ र चिना तयार पार्ने पनि गरिन्छ। र मान्छेको एउटा स्वभावै के छ भने मान्छेले जतिसुकै एउटा भौतिकवादी हुने प्रयास गरे पनि यो भौतिक शास्त्र सम्मत कुरा पनि हो। ज्योतिष विज्ञान भएको कारणले विज्ञानका जुन आधारभूत कुराहरू छन्, जुन कुराहरू भयो भने हामी त्यसलाई विज्ञान भन्छौँ, ती सबै कुराहरू ज्योतिष शास्त्रभित्र रहेका छन्। त्यसकारणले यसलाई विज्ञान भनेको हो, ज्योतिष विज्ञान भनेको हो। र मान्छेको स्वभाव के हुन्छ भने भोलिका दिनमा के होला, मेरो शिक्षा कस्तो होला, मेरो भविष्यमा कुन क्षेत्रमा जाँदाखेरि मलाई सजिलो होला भन्ने कुरा जान्न हरेक व्यक्ति जिज्ञासु रहन्छ। मेरो वैवाहिक अवस्था के होला, मेरो भविष्यमा चाहिँ सम्पत्ति आर्जन गर्ने कुरादेखि लिएर व्यवसायका कुराहरू, नोकरीका कुराहरू, कुन क्षेत्रमा मैले सुरुवात गरेँ भने मैले सफलता प्राप्त गर्न सकौँला भन्ने जिज्ञासा, कौतूहलता हरेक मान्छेमा हुन्छ। र त्यसकारणले ती व्यक्तिहरू ज्योतिषको सम्पर्कमा आउँछन् र ज्योतिषको परामर्श लिएर उनको हुन त के कुराहरू प्रारब्धका कुराहरू पनि हुन्छन्, जुन चाहिँ एकै समयमा एकै ठाउँमा एकै चाहिँ भौगोलिक ठाउँमा चाहिँ स्थानमा जन्मेका व्यक्तिहरूको पनि के कुराहरू समान चाहिँ भविष्य हुन सक्दैन। त्यो पूर्वजन्मको एउटा प्रारब्धको कुराहरू पनि हुन आउँछ। तर पनि मान्छेले भोलिका दिनमा कसरी अगाडि बढ्ने, मेरो भविष्य के होला भनेर ज्योतिषीको सम्पर्कमा जान्छन्। र त्यसरी जाने बेलामा ज्योतिषीले व्यक्त गरेका साँच्चीकै एउटा अनुभवबाट ज्योतिषी पेसामा लामो चाहिँ अनुभव गरेर आएका, काम गरेर आएका व्यक्तिहरूले सही भविष्यवाणी दिन्छन् र मिलेको पनि हामी देख्छौँ। यो भविष्यवाणीहरू सही हुने गर्छन् यदि वास्तविकतामा टेकेर भनेपछि भन्ने कुरा नै हो। कार्यक्रमको अन्तिममा पुग्यौँ, समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। र आजको कार्यक्रमबाट लगभग अब बिदा माग्नुपर्ने स्थिति छ। धेरै धेरै धन्यवाद। आगामी दिनको धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँले आफ्नो लोकप्रिय यो मिडिया मार्फत मलाई आफ्नो क्षेत्रका सहकारी ज्योतिष क्षेत्रका सम्पूर्ण व्यक्तिहरूसित, आदरणीय श्रोता दर्शक महानुभावहरूलाई
एकपटक फेरि परिचयलाई नवीकरण गर्ने मौका दिनुभएकोमा यहाँको लोकप्रिय मिडिया र व्यक्तिगत रूपमा म मेरो तर्फबाट र ज्योतिष परिषद, नेप्सकोन र प्रदेश बचत तथा ऋण सहकारी सङ्घको तर्फबाट समेत यहाँको लोकप्रिय मिडिया र यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यहाँको सहयोगको पनि अपेक्षा गर्न चाहन्छु। धन्यवाद। आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा हामीले कुराकानी गऱ्यौँ नेप्सकोन प्रदेश संयोजक माधव प्रसाद जोशी। उहाँको अरू परिचयको कुराकानी गर्दाखेरिमा उहाँ प्रदेश बचत तथा ऋण सहकारी सङ्घको अध्यक्ष हुनुहुन्छ, नेपाल ज्योतिष परिषद सुदूरपश्चिम प्रदेश समिति अध्यक्ष हुनुहुन्छ। आजको कुराकानी तपाईँहरूलाई के कस्तो लाग्यो? तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा राखी अहिलेसम्म कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अबको कार्यक्रमबाट भने मैले पनि बिदा भए, प्रविधिबाट मिठो साथ पाएँ हाम्रो आरडीजी र छोटोजी, उहाँहरूप्रति आभार प्रकट गर्दै बिदा भए। नमस्कार, शुभ दिन।